ऊर्जा जलस्रोत तथा सिंचाई मंत्री शक्ति बहादुर बस्नेतले ऊर्जा क्षेत्रलाई थप प्रभावकारी बनाउनका लागि विद्युत विधेयक छिटै संसदमा पेश गरिने बताउनु भएको छ। आजदेखि काठमाडौँमा सुरु भएको नेपाल पावर लाइट एन्ड इलेक्ट्रिक, नेपाल कन्ज्युमर इलेक्ट्रोनिक्स एन्ड होम अप्लायन्सेस तथा नेपाल इभी अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्दै मन्त्री बस्नेतले संसदमा छिटै विद्युत विधेयक पेश गर्ने र अहिलेको अधिवेशनबाट नै टुङ्ग्याउने बताउनु भयो। विद्युत विधेयकले ऐनको रूप लिइसकेपछि ऊर्जा क्षेत्रमा उत्पादनको वृद्धिदेखि प्रसारण लाइनको विस्तारका साथै वितरण प्रणालीलाई गुणस्तर बनाउन पनि सहज हुने उहाँले बताउनुभयो। उहाँले मुलुक इलेक्ट्रिक भेहिकल इभीको युगमा प्रवेश गरेको भन्दै सहज रूपमा चार्जिङ गर्न सबै रूपमा चार्जिङ स्टेशन निर्माण गर्ने योजना गरेको बताउनुभयो। ऊर्जा उत्पादन बढ्दै जाँदा यसको खपत बढाउनका लागि इभीका प्रोत्साहन गरिने उहाँको भनाइ छ। इभीको युगमा प्रवेश गर्दैछौँ भन्ने अनुभव र अनुभूति पनि भयो र यस क्षेत्र यो स्वच्छ वातावरणको लागि अब विद्युतीय परिवहनका साधनहरू, विद्युतीय यातायातका साधनहरूलाई सञ्चालनमा ल्याउने कुरा सरकारको प्राथमिकताको विषय रहेको छ। त्यसैले हामीले भनिराखेका छौँ सबैको लागि ऊर्जा, विकास र समृद्धिको लागि ऊर्जा, सँगसँगै स्वच्छ वातावरणको लागि नवीकरणीय ऊर्जाको कुरा हामी गरिराखेका छौँ र अब उत्पादनको वृद्धि हामी गुणात्मक ढङ्गले गर्दैछौँ र सँगसँगै हामीले आन्तरिक खपतलाई पनि गुणात्मक ढङ्गले वृद्धि गर्ने योजना र कार्यक्रमका साथ अगाडि बढिराखेका छौँ। त्यस कारणले आर्थिक दृष्टिले पनि, वातावरणीय दृष्टिले पनि, स्वास्थ्यको दृष्टिले पनि निकै महत्त्वपूर्ण छ यो इभीको प्रमोसन, इभीको विस्तार सरकारको अहिले एकदम प्राथमिकताको यो एजेन्डा हो। यसलाई अझ विस्तार गर्नको लागि आवश्यक पर्ने केही नीतिगत व्यवस्थाका विषयहरूदेखि लिएर पूर्वाधार निर्माणका कामहरूलाई पनि हामीले प्राथमिकताका साथ हेरिराखेका छौँ। पूर्वाधार निर्माणको लागि चार्जिङ स्टेसनहरू विस्तार गर्नको लागि सरकारको तर्फबाट पनि हामी आवश्यक पहल गरिराखेका छौँ। विद्युत प्राधिकरणको तर्फबाट आवश्यक पहल भइराखेको छ भने प्राइभेट सेक्टरलाई पनि चार्जिङ स्टेसनहरू सञ्चालनमा ल्याउनको लागि आवश्यक सहयोग र अनुकूल वातावरण तयार गर्ने काम हामी गरिराखेका छौँ। त्यसैले मैले यो सबै कुरा आजको यो एक्जिबिसनसम्म आइपुग्दा र सबै हेर्दा अब हामी क्रमशः इभीको युगमा प्रवेश गरिराखेका छौँ। यो कुरा पनि आवश्यक छ कि हाम्रा कतिपय इक्विपमेन्टहरू कतिपय ठाउँमा फेरि त्यसको पुनर्व्यवस्थापन गर्नुपर्ने स्थितिहरू पनि छ। यो अहिले ट्रिपिङ बेला बखतमा देखिने समस्या, यो एकदम आंशिक समस्या हो र यो एकदम अस्थायी कुरा हो, अस्थायी कुरा हो। यसको तत्काल हामी व्यवस्थापन गर्छौँ पनि। ट्रिपिङको यो समस्या धेरै ठुलो हुँदैन किनकि मैले कतिपय इक्विपमेन्टहरूको पुनर्व्यवस्थापनको पार्ट छ एक, हामी त्यो बाटो पनि हेरिराखेका छौँ। कतिपय डिस्ट्रिब्युसन सिस्टमलाई हामी अझ थप व्यवस्थित गर्ने, यसलाई स्मार्ट बनाउने कुरा हामी गरिराखेका छौँ। त्यस कारणले यो समस्याको समाधान हुन्छ। तर योभन्दा महत्त्वपूर्ण कुरा आजको के हो भनेर भन्दा, हामीले अब विद्युतीय यातायातका साधनहरूलाई प्रमोट गर्ने, त्यसलाई विस्तार गर्ने जो सरकारको योजना विगतदेखि बन्दै आइराखेको थियो, नीतिमा सरकारले विगतदेखि बनाउँदै पनि आइराखेको थियो, अब त्यसको ठिक व्यवहारिक रूप दिने र कार्यान्वयन गर्ने समय आएको छ। हामी अब त्यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढिसकेका छौँ र अब यो गुणात्मक ढङ्गले विस्तार भएर जान्छ भन्ने मेरो आफ्नो अनुभूति पनि हो, त्यो वास्तविकता पनि। अब केही दिनभित्रमै पार्लियामेन्टमा हामी दर्ता गर्दैछौँ, क्याबिनेटले पार्लियामेन्टमा दर्ता गर्ने निर्णय गरिसकेको छ मन्त्री परिषदले। त्यसकारण छिट्टै अब हामी विद्युत विधेयक संसदमा पेस गर्छौँ, यही अधिवेशनबाट नै त्यसलाई अन्तिम रूप दिने हाम्रो चाहिँ प्रयास हुनेछ। त्यसअनुसार हामी पार्लियामेन्टका मेम्बरहरूसँग पनि औपचारिक अनौपचारिक हामी छलफल गरिराखेका छौँ र यही अधिवेशनबाट त्यसलाई अन्तिम रूप दिने हाम्रो प्रयास हुनेछ। हाम्रो के विश्वास छ भने यो विद्युत विधेयकले ऐनको रूप लिइसकेपछि अब ऊर्जा क्षेत्रमा यसको उत्पादनमा वृद्धि गर्नको लागि, प्रसारण लाइनलाई चाहिँ थप विस्तार र व्यवस्थित गर्नको लागि, वितरण प्रणालीलाई गुणात्मक बनाउनको लागि र गुणस्तरीय बनाउनको लागि र यसको हामीसँग सरप्लस भएको विद्युतको निर्यातलाई व्यवस्थित गर्नको लागि यसले थप मद्दत पुर्याउनेछ र यो क्षेत्रको विकास र विस्तारको लागि
त्यो निकै महत्त्वपूर्ण हुनेछ अहिलेको ऊर्जा विधेयक भन्ने हामीले विश्वास लिएका छौँ। भाद्र 17 गतेसम्म काठमाडौँको भ्रुकुटी मण्डपमा चल्ने प्रदर्शनीको उद्देश्य मुलुकमा बढ्दो उत्पादित जल विद्युतको विभिन्न विद्युतीय माध्यमबाट उपभोग बढाए देशलाई आर्थिक रूपमा सबलीकरण गर्ने रहेको आयोजकले जनाएको छ। उक्त प्रदर्शनीमा स्वदेशी तथा विदेशी गरी 100 भन्दा बढी स्टल रहेका छन्।